सिक्किम सरकारको संस्कृति विभागको तत्वावधानमा नौमती सांस्कृतिक धरोहर केन्द्रको आधिकारिक शिलान्यास कार्यक्रम भएको छ। अनि यस कार्यक्रम भएकोमा म सम्पूर्ण सिक्किमवासीहरूलाई अनि देशभरि छरेका हाम्रा विशेष गरेर नेपाली जातिहरूलाई लगायत विश्वकै नेपाली जातिहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र यो पहिलो होला सिक्किममा कि यो नौमती सांस्कृतिक धरोहर केन्द्रको शिलान्यास भएको र यसले विशेष गरेर हाम्रो नेपाली जति पनि छ वेशभूषा संस्कृतिहरूलाई हामीले जगेडा गर्न सक्छौँ र यहाँ जति पनि हाम्रो नेपाली जातिभित्र है प्रयोग हुने जति पनि बाजागाजहरूको हामी प्रदर्शन राख्छौँ, म्युजियम बनाउँछौँ। अनि खालि म्युजियम मात्रै होइन खालि राखेर देखाउने, तर हामी ट्रेनिङ प्रोग्रामहरू पनि यो हामीले गर्छौँ। त्यसो हुँदाखेरि यो केन्द्रबाट धेरै हामीले लाभ उठाउन सकिन्छ, नट ओन्ली फर द सिक्किमिज पिपल, तर अरू है भारतभरि छरेर बसेका जति पनि नेपाली जातिहरू अनि रिसर्चरहरू जति पनि स्कलरहरू छन् उहाँहरूको लागि पनि ठुलो एउटा है तपाईँको फाइदाको केन्द्र हुनसक्छ। सर, कल पूर्व मुख्यमंत्री ने बहुत सारी घोषणाएं की हैं, इस पर आपका क्या प्रतिक्रिया? और उन्होंने ओल्ड पेंशन स्कीम लागू करने की बात भी की है, इस पर क्या कहना? नहीं, आपको मालूम है, मैंने अपना भाषण में भी मैंने बता दिया कि ओल्ड पेंशन स्कीम उन्होंने लागू करने का घोषणा किया। इसमें तो एक हंसी, मेरे को तो हंसी आता है क्योंकि 2005 में उनका ही सरकार था जो ये न्यू पेंशन स्कीम उन्हें एडॉप्ट किया। उसी समय एडॉप्ट नहीं करने से भी था उनको मतलब होता था, लेकिन केंद्र सरकार का जितना भी स्कीम वगैरह सबसे ज़्यादा तो सिक्किम ने ही इम्प्लीमेंट किया था। उसी समय 2005 में उनका ही सरकार ने जो मुख्यमंत्री था उसी समय उनने लागू किया है। अभी आकर फिर इनका हम एडॉप्ट करेंगे बोलने से तो हंसी का बात है ना, क्योंकि हम लोग ने अभी पहले से ही उनके लिए एडॉप्ट करने के लिए हम लोग ने कमेटी बना चुका है सरकार ने। सर, एमआर एडॉप्ट और इसको भी रेगुलर करेंगे, फर्स्ट कैबिनेट ने बोल के। नहीं, आपको मालूम है 1994 में जब एसडीएफ पार्टी का सरकार बना था तो उस समय भी बहुत सारे नरवाडो भंडारी साहब का समय से ही एमआर एडॉक में बहुत सारे कर्मचारी थे, एडॉक में एमआर में थे और बहुत सारे उसी समय टर्मिनेट भी किया और बहुत सारे को 1994 से लेकर 2030 तक किसी को रेगुलर नहीं किया, कोई भी पॉलिसी नहीं बनाया, उन्होंने कानून ही नहीं बनाया। तो 2013 में जब हम लोग ने घोषणा किया पार्टी खोलने के बाद, सिक्किम क्रांतिकारी मोर्चा पार्टी का जब गठन हुआ, जब खोलने के बाद हम लोग ने घोषणा किया कि हम सबका रेगुलर करेंगे। उसके बाद उन्होंने अब डर के मारे उन्होंने 2014 में उन्होंने चुनाव से आगे रेगुलर किया। कहीं एम्प्लॉय को 2014 से आगे चुनाव से आगे उनको मेमोरेंडम दिया था, लेकिन सरकार बनने के बाद उनको रेगुलर नहीं किया। और कहीं एम्प्लॉयज़ विभिन्न डिपार्टमेंट के एम्प्लॉयज़ कर्मचारी कोर्ट में गया और हाई कोर्ट का आदेश के बाद ही रेगुलर किया। उसने क्या बना देगा? देखो तो आपको मालूम है टीचर का जो एडॉक टीचर पहला क्या था, जब विंटर लगता था, विंटर शुरू होता था उनका टर्मिनेट होता, फिर जब स्कूल खुलता था अगर अप्रैल में फिर उनका अपॉइंटमेंट मिलता, किसी को अपॉइंटमेंट मिलता किसी को नहीं मिलता। तो टीचर 22-23 वर्ष तक उन्होंने एडॉक में टीचर काम किया। लेकिन हमारा एसकेएम पार्टी का सरकार आने के बाद देखो हम लोग ने 1000 से ज़्यादा को अभी रेगुलर किया है। तो ये तो स्कीम एक पॉलिसी बन गया और 8 वर्ष का जो हम लोग ने पॉलिसी बना हर महीने मतलब जो भी 8 वर्ष कंप्लीट किया वो उसका हम लोग रेगुलर कर रहे हैं। तो अभी बहुत सारे एम्प्लॉय जो एमआर एडॉक में थे उनका हम लोग रेगुलर कर रहे हैं और बहुत सारे डिपार्टमेंट में कैडर ही नहीं था, जो कैडर के बिना उन लोग को प्रमोशन नहीं होता था। हम लोग ने कैडर बना के उनको प्रमोशन भी हम लोग कर रहा है। तो हम लोग ने तो बना दिया ना, उन तो अभी सरकार में नए घोषणा करेंगे। लेकिन अगर वो सरकार में पहला नहीं था अब नया था तो ठीक था, लेकिन वो सरकार में बैठ चुका है। जिन्होंने नया पेंशन स्कीम का एडॉप्ट करने वाला सरकार एसडीएफ सरकार ही तो था। तो आज आके फिर उसी को बोल उनका अपना डिसीजन को फिर आप वो वापस करेंगे। और आपको मालूम है सबसे ज़्यादा विजिलेंस किसका सरकार में लगा, विजिलेंस रेट किसका सरकार में हुआ, तो एसडीएफ सरकार में हो। लेकिन आज आके विजिलेंस को डिसॉल्व करेंगे डिपार्टमेंट बोलने से क्या होगा? तो हंसी का बात है ना। सर, पॉलिटिकल विक्टिमाइजेशन शब्द ही डिलीट करेंगे भी बोला है। आपको मालूम है सबसे ज़्यादा विक्टिमाइजेशन तो एसडीएफ सरकार में हुआ है। बहुत सारे 1000 से ज़्यादा जब पंचायत चुनाव खत्म होता था विक्टिमाइजेशन का बात आते था, जब कोई चुनाव था एमपी इलेक्शन उसके बाद विक्टिमाइज। तो आपको मालूम है ये तो हंसी का बात है। अभी सरकार में स्टेट रिसर्च सेन्टर फर पीएचडी होल्डर्स अनाउन्समेन्ट गर्नुभयो तपाईले आज। विशेष गरेर आज हाम्रो राज्यमा 218 भन्दा ज़्यादा पीएचडी गर्नेहरू हाम्रो विद्यार्थीहरू छन्, जो आज कोही त
अब उहाँहरू विभिन्न प्रोजेक्टहरूमा सेन्ट्रल स्किमहरूमा उहाँहरू काम गर्दैछ, तर सेन्ट्रल स्किम सकेपछि फेरि उहाँहरू मतलब बेरोजगारी हुन्छ। त्यसले गर्दा उहाँहरूको लागि एउटा सिक्किम रिसर्च सेन्टर हामी बनाउँछौँ ताकि उहाँहरूले आफ्नो आफ्नो विषयमा सिक्किमको विषयमा रिसर्च गर्न सकोस्, विभिन्न विषयहरूमा उहाँहरूले अनुसन्धान गर्न सकोस्। र आज हेर्नुहोस् त कोही पनि रिसर्चरहरू आएर लु रिसर्च सेन्टर जाउँ भने हामी कहाँ लाने त छैन। त्यसले गर्दा हामीले यो निर्माण गर्ने हो, हामीले घोषणा र यो अघिबाटै। मेरो एउटा प्रश्न छ है, एकदमै सिक्किम सरकारले सिक्किमे जनतालाई जे कार्यक्रमहरू ल्याएको छ एकदमै उदाहरणीय छ र अरू राज्यहरू पनि सिक्नुपर्ने देखिन्छ यहाँबाट। तर एउटा फरक प्रश्न फेरि जन्मिन्छ। त्यो के जन्मिन्छ भने जति तपाईँहरू उत्तरदायी भएर कार्यक्रमहरू दिइरहनु भएको छ, जनतालाई जति सेवा सुविधा दिइरहनु भएको छ, त्यसले परनिर्भरता बढ्यो, सिक्किम सरकारले यहाँको जनतालाई अल्छी बनायो भन्छ क्या। मेन पावर अलिक बढी तपाईँहरूले भनेभन्दा बाहिर कन्ट्रोल बाहिर गइरहेको छ भन्छ। अनि विशेष गरेर हामीले उहाँहरूलाई ठेल्ने काम गरेको, उहाँलाई एउटा सपोर्ट हो। तर हामी यस्तो मतलब के अरे तपाईँको स्टेजमा उहाँहरू पुग्छ जब उहाँहरू सक्षम हुन्छन्, गर्न सक्छन् भन्ने प्रकारले हामीले उहाँहरूलाई त्योसम्म चाहिँ ठेल्ने काम हो। र अहिले हामीले एउटा पोलिसी हामी ल्याउँदैछौँ, त्यो पोलिसी मैले भन्न पाएन समयको है तपाईँको अलिक कमी भएकोले गर्दा। विशेष गरेर आज हाम्रो वान फ्यामिली वान जबमा पहिलाको सरकार जब 19 भन्दा अगाडि धेरै 17,000 भन्दा ज्यादा हाम्रो भाइ बहिनीहरू नियुक्ति भए। तर त्यो नियुक्ति कस्तो प्रकारले भने कुनै पनि नियुक्ति सरकारी नियुक्ति भनेको चाहिँ एउटा कानुन कायदामा नियुक्ति हुन्छ, एप्रुभल हुनु पर्यो, मन्जुरी हुनु पर्यो, सरकारको मन्जुरी हुनु पर्यो या त डिपार्टमेन्टको मन्जुरी हुनु। तर त्यति बेला पूर्व सरकारले चुनावभन्दा अगाडि कुनै पनि मन्जुरी पनि थिएन, सरकारको पनि थिएन, मुख्यमन्त्रीको पनि थिएन, डिपार्टमेन्टको थिएन, फाइल पनि थिएन। त्यसै एउटा स्पोर्ट्सको सर्टिफिकेट बाँडेको जस्तो बाँडे है। तर हामी सरकारमा जब आएपछि उनीहरूमाथि केस पनि भयो, धेरैजनाले केस गरे कि यो त इलिगल एपोइन्टमेन्ट भयो। त्यति बेला हामीले डिफेन्ड गरेर र अब इन फ्युचरमा हामी यो एउटा सिस्टम बनाइदिन्छु भनेर हामीले उनीहरूलाई डिफेन्ड गरेर त्यो केस हामी हाम्रो सरकारको पक्षबाट जिते भनेको हाम्रो वान फ्यामिली वान जबमा काम गर्नेहरूको पक्षमा गए। र हामीले अहिले एउटा यस्तो पोलिसी ल्याउँदैछ जो वान फ्यामिली वान जबमा काम गर्नेहरू पनि कतिजना तपाईँको डक्टरेट गर्नेहरू पनि छ, कोही एमएससी गर्नेहरू छ, कोही धेरै पढेका तर कोही सफाई कर्मचारीमा छ। त्यति बेला यो करकापमा उहाँले लगायो, तर उहाँले त्यो काम छोड्न पनि सक्दैन, किन 4 वर्ष भइगयो, 8 वर्षमा त रेगुलर हुने हो है। सरकारले कुनै दिन पनि यो पोलिसी परिवर्तन गर्न सक्छ, हुनसक्छ भोलि आएर 5 वर्षमा रेगुलर गर्छ, रेगुलर हुनसक्छ, उहाँले छोड्न सक्छ। तर उनीहरूकोमा ट्यालेन्ट छ, भरपुर ट्यालेन्ट छ। तर हामीले अब एउटा पोलिसी निकाल्दै यो क्याबिनेटमा पास भइसकेको छ, यसको नोटिफिकेसन निस्कन बाँकी छ कि अब हामी कुनै पनि यदि त्यस्ता भाइ बहिनीहरू छ जो चाहिँ एडहक एमआरमा काम गर्दैछ तर बाहिर जान चाहन्छ उहाँहरू है, इफ दे वान्ट टु गो आउटसाइड है, बाहिर गएर केही गर्न चाहन्छ, उनीहरूले आफ्नो फिल्ड रोज्न चाहन्छ भने 3 वर्षसम्म उहाँहरूलाई हामी त्यो अनुमति दिन्छौँ है। तर उहाँहरूको स्यालेरी यताबाट 50% पाउँछ। उहाँहरूको स्यालेरी जस्तै 10,000 पाउँदैछ भने 5,000 दिने हो, 20,000 पाउँदैछ भने 10,000 दिने हो। तर उनीहरूको सरकार जुन चाहिँ नौकरी उनीहरूको बाँच्छन्, हामी बचाउँछौँ अनि सिनियरिटी पनि बाँच्छ। त्यसो हुँदा 3 वर्षमा उनीहरूले मौका पाउँछ र उनीहरू कुनै पनि फिल्डमा गएर एडजस्ट भयो भनेदेखि उनीहरूको लागि राम्रो हो नि सरकारको लागि पनि राम्रो। हामी यो प्रकारले नै हामी उनीहरूलाई एउटा सघाउने एउटा प्रयत्न हो यो राम्रो। एकदमै अब तपाईँहरूको केन्द्रीय अनुदान बन्द भयो भने चाहिँ के गर्नुहुन्छ यो रिसोर्सलाई फुलफिल गर्नलाई? ब्याकअप के छ? किनभने सुन्नुहोस्, केन्द्र सरकारबाट अहिले भाइ विभिन्न जुन प्रकारले हामीलाई सपोर्ट गर्छ, म केन्द्र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। तर 2018-19 हामी सरकार आउनुभन्दा अगाडि 18-19 को कुरा गरौँ है, 2018-19 को कुरा गरौँ। 2018-19 को तुलनामा आज हामी 2022-23 मा आएर 57% हामीले रेभिन्यू हामीले बढाएको छौँ। 57% हाम्रो रेभिन्यू बढेको छ। त्यसले गर्दा हामीले यही रेभिन्यूबाट जेनेरेट गरेर हामीले काम गर्छौँ। टुरिज्म हामीले बढायौँ, टुरिज्ममा धेरै धरोहरहरू हामीले बनायौँ, निर्माण गऱ्यौँ र विभिन्न स्रोतहरू हामीले जहाँ पनि तपाईँको लिकेजेसहरू थियो, जहाँ पनि रेभिन्यू लिकेजेसहरू त्यसलाई बन्द गऱ्यौँ। हामीले मेकानिजम अहिले 21औं शताब्दीको मेकानिजमहरू क्रिएट गरेर हामीले रेभिन्यू हर डिपार्टमेन्ट हर विभागमा हामीले बढाएको छौँ। सर मेरो एउटा अन्तिम प्रश्न चाहिँ जुन चाहिँ भिजिलेन्सको लिएर हिजो पवन चामलिङ साहबले पनि भन्नुभएको थियो, पूर्व मुख्यमन्त्रीले पनि भिजिलेन्सलाई एउटा डिपार्टमेन्टलाई नै उडाउने, अनि तपाईँले पनि भन्नुभएको छ कि भिजिलेन्सलाई हामीले अहिले एकदमै उयो गरेका छौँ होइन, भिजिलेन्स चाहिँ अहिले एक्टिभ छैन भन्ने कुरा दिनुहुँदैछ। सर यसले राज्यमा यो के भन्छ भ्रष्टाचारलाई बढावा दिने होइन? एउटा कुरा यस्तो हो, भिजिलेन्स यस्तो होइन, एक्टिभ छैन, भिजिलेन्स उलाउने कुरा होइन। तर पूर्व मुख्यमन्त्रीले त्यो भन्न सुहाउँदैन, किनभने उहाँको कार्यकालमा धेरै कर्मचारीहरूलाई चुनावभन्दा अगाडि भिजिलेन्स लगाएर धेरैजना त सुसाइड पनि गरे है, धेरैजनाको मृत्यु भयो, कसैको हार्ट एट्याक भयो, त्यस्तो भयो, भिजिलेन्स लाग्ने र पुरा दुःख पाए। तर यो होइन, तर त्यति बेला चाहिँ यो एउटा
चाहिँ राजनीतिक तौरलाई हेरेर तपाईँको उहाँले कुनै गल्ती नगरिकन तर उहाँहरूलाई अड्काइराख्नका लागि उहाँलाई टर्चर गर्नका लागि भिजिलेन्सलाई प्रयोग गरिन्थ्यो। तर हामीले अहिले चाहिँ जसले गल्ती गरेको छ राजनीतिक तौरमा होइन तर जसले गल्ती गरेको छ हामी उनीहरूमाथि चाहिँ भिजिलेन्स छ, डिपार्टमेन्ट छ, एक्सन हुँदैछ। जस्तै कसैले पनि गल्ती गर्यो भने भिजिलेन्स एक्सन त हुन्छ। तर त्यति बेला चाहिँ जसले गल्ती नै गरेको छैन तर एउटा राजनीतिक तौरमा एउटा दबाउ डाल्नका लागि उसलाई दबाउ उसको परिवारलाई दबाउ गर्नका लागि गरिन्थ्यो र एउटा यस्तो प्रकारको रेड गरिन्थ्यो त्यहाँ कसैको केही पनि छैन। जस्तै टिचरलाई अब एउटा शिक्षकलाई भिजिलेन्स लाग्नु भनेको त तपाईँ पनि अचम्म मान्नुहुन्छ शिक्षकले के चाहिँ चोर्ने हो भन्नुहोस् होइन, चक चोर्नु भएन है, ब्याकबोर्ड पनि चोर्नु भएन। आज पनि मेरो सल्लाहकार हुनुहुन्छ जस्तै सीपी शर्माज्यू भट्टाराज्यू, उहाँ पनि एउटा साहित्यकार नै हुन्छ, लेखक हुनुहुन्छ, उहाँमाथि तपाईँको भिजिलेन्स भयो। मेरै श्रीमती टिचर थिए उमाथि पनि भयो। भनेको मतलब म जब 2000 तपाईँको 9को जुनसम्म उहाँसँग थिएँ तबसम्म केही पनि भएन। तर जुनदेखि जब म बाहिर भएँ उहाँसँग मेरो है कुनै व्यक्तिगत दुश्मनी होइन तर एउटा सैद्धान्तिक दुश्मनी भएर म छुटेँ, सिद्धान्त मिलेन। छुटेपछि फेरि रेड भयो मेरो घरमा, भिजिलेन्स रेड भयो। तर बादमा गएर कोर्टले बरी गरिदियो, केही पनि पाएन किनभने टिचरको के पाउने। र यसले उहाँले चाहिँ राजनीतिलाई तौडमा युज गर्यो तर हामीले चाहिँ यसलाई चाहिँ पक्का यो करप्सन भ्रष्टाचारलाई कन्ट्रोल गर्नको लागि गरेका छौँ। र जो पनि निर्दोष अफसर्सहरू थिए, जो पनि है अधिकारी थिए उहाँहरूलाई हामीले बरी गरिदियो। आज सबैजना बरी भइसक्यो। Thank you so much. है। Get all the credible news on the go. Download the Sikkim Chronicle app.